परिवर्तनको सम्भारको रूपमा हामीले फुलमान घिसिङमा देखेँ र आज छ वर्षदेखि हामी अन्यारोमा बस्नु परेको अवस्था छैन त्यसकारणले हामी आज उहाँलाई हार्दिक बधाई र धन्यवादको लागि आज कार्यक्रम गरेका छौँ अझै मात्र हामीले राम्रो कुरा पनि सुने अब विद्युत निर्यात पनि भइसकेको अवस्था छ हामीले इन्डियाको केन्द्रीय विद्युत प्रणालीमा औपचारिक रूपमा हिजोदेखि नेपालको विद्युत निर्यात गर्यो हिजो सडक बत्तीहरू हेर्नु न एउटा पोलमा तिनवटा बत्ती राखेको हुन्छ र बत्ती बलेको हुँदैन बत्ती बाल्छौँ अनि एउटा तहबाट चाहिँ त्यहाँ बत्ती राख्छौँ अनि मर्मतको काममा हाम्रो विद्युत प्राधिकरण आउँछ काटेर जान्छ त्यसलाई फेरि जराको हुँदैन अनि फेरि त्यसलाई मर्मत गर्न सकेनौँ त्यसमा फेरि अर्को बत्ती राख्छ अनि त्यो त्यसको पनि त्यस्तै हुन्छ एकचोटि हामी बाहिर हेरेर गयो भने त्यो थाहा भइहाल्छ यसलाई एउटा रोड म्याप बनाउँ न हामीले कि विद्युत प्राधिकरणबाट यस्तो बत्ती राख्ने भनेर भनिदिनुहोस् हामी सबै ठाउँमा त्यही बत्ती राख्छौँ खर्च हामी गर्छौँ यहाँहरूले मलाई केही दिनु पर्दैन बोलाउनु पर्दैन चिया खुवाउनु पर्दैन खाना खुवाउनु पर्दैन केही पनि दिनु पर्दैन यहाँहरूले मलाई सूचना दिनुपर्छ यहाँनिर चाहिँ गलत गतिविधिहरू हुन्छ है यसलाई चाहिँ ठिक पार्नु पर्यो यो टोलमा चाहिँ मापसे गएर होला गर्छन् यहाँनिर चाहिँ गाँजा खान्छन् यहाँनिर लागु छन् दुर्व्यसनहरू बस्छन् भनेर यहाँहरूले भन्नु पर्यो लेखको प्रहरीलाई कति खटाउनुहुन्छ फिल्डमा अथवा सुताउनुहुन्छ तपाईँहरूले सुताउने हो कि तपाईँहरूले खटाउने हो अथवा तपाईँहरू जाग्ने हो आज विशेष गरिकन आजका प्रमुख व्यक्तित्व चर्चित व्यक्ति आज कुमान घिसिङलाई हामीले यहाँ देख्न पाउँदा हामीलाई साह्रै खुसी लागेको छ हामीले आज राम्रा राम्रा अतीतका कुराहरू उहाँबाट हामीले सुन्न पाउँदा पक्कै पनि हाम्रो भविष्य उज्यालो छ बत्ती बिना हामी रहन सक्दैनौँ भन्ने कुरा हामीले अनुभूति गरिसकेका थियौँ हामीले सोचेका पनि थिएनौँ कि दिनमा 20 घन्टासम्म चाहिँ लोड सेडिङ भएको अवस्थामा हामीले अगाडि बढिरहेका थियौँ युवाहरू साह्रै चिन्तित थियो कि साँच्चैकै नेपाल यस्तै हुन्छ त यो अन्ध्यारो देशमा हामी बस्नुपर्ने हुन्छ त मुलुक स्मार्ट कन्सेप्टमा गइसकेको अवस्था थियो नेपाल अन्ध्यारो अवस्थामा थियो ढुङ्गे युगमा परिवर्तन भइसकेको थियो खोज्दै थियौँ मात्र हामीले पाउँथ्यौँ इन्भर्टरहरू मात्र पाउँथ्यौँ इन्भर्टरमा हामीले बाँच्नुपर्ने अवस्था थियो ठुला ठुला बत्तीको हामी कल्पना गरिरहेका थियौँ विदेशमा छिटमिली बलिरहेको देखिरहेथ्यौँ तर हामीले सानो सानो बत्ती लगाएर कोठामा बाल्नुपर्ने अवस्था थियो यस्तो अवस्थाको लागि परिवर्तनको सम्भारको रूपमा हामीले फुलमान घिसिङलाई देखेँ र आज छ वर्षदेखि हामी अन्यारोमा बस्नु परेको अवस्था छैन त्यसकारणले हामी आज उहाँलाई हार्दिक बधाई र धन्यवादको लागि आज कार्यक्रम गरेका छौँ हामी सबैको अहिले हामी आजै मात्र हामीले राम्रो कुरा पनि सुने अब विद्युत निर्यात पनि भइसकेको अवस्था छ पहिलो चरण पार गरेर दोस्रो चरणमा आउँदाखेरि नै आजको दिनमा नै यो कुरा सुन्दाखेरि अझ उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ हामी पक्कै अब समितिमा छौँ सुने हामीले पक्कै अब हाम्रो घरमा हामीले अब विद्युतीय सामग्रीहरू प्रयोग गर्न पाउँछौँ हामीले चल्ने साधनहरू विद्युतीय नै हुनेछ यी सबै कामहरू हामीसँग भएको जलस्रोतको कारणले गर्दाखेरि यसलाई सही मान्छेले प्रयोग गरेर सही दिशा दिएको कारणले गर्दाखेरि हामीले आज उज्यालो नेपाल हामी देखिरहेका छौँ त्यो पक्कै पनि निरन्तर चल्छ जस्तो लाग्छ पहिलो फेज उहाँले सकाएर गइसकेपछि अब फेरि यो देशमा अन्ध्यारो त आउने होइन भने हामी साह्रै चिन्तित थियौँ देशमा धेरै परिवर्तन भयो सरकार परिवर्तन भयो सरकार परिवर्तन थियो राम्रो थियो थिएन हामी आफैले जानेका कुरा पनि होइन तर यो सरकारले हामीलाई फेरि एकचोटि कुर्मान दियो हामी सरकारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ मेरो एउटा कुरा के गर्नु छ त भन्दाखेरि पक्कै पनि अब हामी यो आकाशीय तारहरू हटाइँदैछ अन्डरग्राउन्ड तारहरू अहिले लगाइसकेको अवस्था छ अरू ठाउँमा त थाहा छैन हाम्रो मेरो वडामा चाहिँ खुसीबु पूर्ण रूपमा अन्डरग्राउन्ड भइसकेको अवस्था छ
साथै क्षेत्रपाटीबाट वडा कार्यालय हुँदै यो कुसले चोर पनि अन्डरग्राउन्ड भइसकेको अवस्था छ जलको आदि अन्डरग्राउन्ड भइसकेको छ तर अलिकति समन्वय नभएको कारणले गर्दाखेरि हामी खुसीको बारे सारै अस्तव्यस्त भइरहेको छौँ पिस हुने अवस्था थियो आएको वर्षदेखि मेलम्चीको कारणले गर्दाखेरि ढुलो मुलो छेरेर करिब करिब हामी पिस गरिसकेको अवस्था थियो खुसीबु विशेष गरिकन एउटा नयाँ बस्ती थियो त्यो बस्तीमा पनि अन्डर मेलम्चीको कारणले गर्दाखेरि धेरै ढुलो मुलो उडिरहेको थियो तर पिसको अन्तिम सङ्घारमा आएर हामीले यो अन्डरग्राउन्ड भिजुलको कारणले गर्दाखेरि त्यो रोक्यो अहिले आएर अस्तव्यस्त छ त्यहाँ कसले पिस गर्ने भन्ने कुरा पनि हामीले बुझ्न सकिरहेका छैनौँ हामी विरोध प्रहारीको जनसँग कुरा गर्दाखेरि होइन यो त मेलम्चीको काम हो मेलम्चीले गर्छ भन्छ अनि मेलम्चीलाई कुरा गर्दाखेरि चाहिँ यो हामीले गर्न लागेको सबै बिगारेर गइदियो त्यो कारणले गर्दाखेरि अब हामी गर्न सक्दैनौँ भन्छौँ यो कोअर्डिनेसनको कोअपरेसनको काम कताबाट हुन्छ हजुरलाई कति कुरा सुनाउन चाहन्छु यसलाई शीघ्र किनभने यो गर्न लागेको चिजलाई शीघ्र गर्न पायो भने राम्रो हुन्थ्यो नि त अहिले भर्खर सडक खन्ने हामीले अनुमति पाएन भन्ने कुराहरू आयो यो ढल्को हामीले जबरजस्ती पिच गरेका थियौँ अहिले हेर्नुहोस् त ढल्को हिँड्ने अवस्था भयो हामी हामी क्षेत्रपाटीबाट पुछ्ने जो पिच गर्ने सम्मानमा थियौँ र यो अन्डरग्राउन्डले गर्दाखेरि चाहिँ त्यहाँ पनि पिच गर्न सकेनौँ अन्तिम समयमा पुगिसकेका छौँ हामी यत्र यो छत्रस्त भएको कामहरू गर्न सकेनौँ अनि अर्को कुरा यो बत्तीकै कुरा गर्दाखेरि कमसेकम हामीले एउटा चाहिँ समन्वय गरौँ जस्तो लाग्यो यो सडक बत्तीहरू हेर्नु न एउटा पोलमा तिनवटा बत्ती राखेको हुन्छ र बत्ती बलेको हुँदैन बत्ती बाल्छौँ अनि एउटा तहबाट चाहिँ त्यहाँ बत्ती राख्छौँ अनि मर्मतको काममा हाम्रो विद्युत प्राधिकरण आउँछ काटेर जान्छ त्यसलाई फेरि जरा हुँदैन अनि फेरि त्यसलाई मर्मत गर्न सकेनौँ त्यसमा फेरि अर्को बत्ती राख्छ अनि त्यो त्यसको पनि त्यस्तै हुन्छ एकचोटि हामी बाहिर हेरेर गयो भने त्यो थाहा भइहाल्छ यसलाई एउटा रोड म्याप बनाउनु न हामीले कि विद्युत प्राधिकरणबाट यस्तो बत्ती राख्ने भनेर भनिदिनुहोस् हामी सबै ठाउँमा त्यही बत्ती राख्छौँ खर्च हामी गर्छौँ हामी राख्छौँ बत्ती तर चाहिँ त्यो राखेको बत्ती चाहिँ काटेर जाने चाहिँ काम नगरिदिनुहोस् त्यति मिहिनेत गरेर बत्ती राख्छौँ अनि काटेर जान्छ अनि फेरि त्यसलाई चाहिँ हामी जोइन गर्न सक्दैनौँ त्यस कारणले गर्दाखेरि बर बत्ती बाले बापतको पैसा महानगरपालिकाले तिर्छ यो अलिक अस्ति पनि कुरा भइसकेको थियो हजुरलाई पनि यसमा जानकारी नै होला कि बत्ती जति बाल्यो त्यो पैसा हामी तिर्छौँ तर बत्ती काट्ने चाहिँ काम नगर्नुहोस् र बत्ती सबैतिर एक रूपराका साथ राखौँ कतै हामी कतातिर हेरिरहेको बत्ती राख्छौँ कहिले कतातिर हेरेर बत्ती राख्छौँ अहिले भर्खरै मात्र काठमाडौँ महानगरपालिका र विद्युत प्राधिकरण बिचको एउटा हाइमार्क्स बत्ती राख्ने भन्ने हाम्रो शब्द रहेको थियो त्यो पनि हामीले कार्यान्वयन गर्न सकेनौँ अहिले खुसी लागेको छ कि हामीलाई विद्युत धेरै उत्पादन भएको छ र सडक अझै उज्यालो भएको अवस्था हामीले पाएनौँ यसमा हामी कतै कमी कमजोरी भयो कि हाम्रो असाध्यै जागरुक गुणमान घिसिङ हुनुहुन्छ पक्कै पनि हामी यसलाई समन्वय गरेर यसलाई चाहिँ अब सहर पनि उज्यालो पारौँ त्यसमा लाग्ने खर्च हामी महानगरपालिका र वडा कार्यालयबाट त्यो वडामा हुने खर्च हामी बिराउँछौँ त्यो राज्यलाई हामी भार चाहिँ गर्दैनौँ किनभने हामीले भार गरिदियौँ भने हाम्रा युवा पुस्ताहरूले भोलि फेरि उज्यालो नदेख्ला उज्यालो पार्नै पर्छ त्यसलाई निरन्तरता दिनैपर्छ यति कुरा म हजुरसँग राख्न चाहेका हुँ र साथै अहिले अब भोलिदेखि पक्कै पनि हामी शुभ दीपावलीमा प्रवेश गर्दैछौँ हुन त आजदेखि हामी कुकुर तिहार काग तिहार त सुरु भइसकेको अवस्था छ लक्ष्मी पूजा छ गोवर्धन पूजा मह पूजा छ नेपाल सम्बन्धको नयाँ वर्ष सुरुवात छ त्यसपछि भाइटिका छ यो सुखद घडीमा हामीले काम गर्दै गर्दाखेरि तिनवटा चिज अझै हामीलाई च्यालेन्ज छ पक्कै पनि महत्त्वपूर्ण च्यालेन्ज के त भन्दाखेरि शान्ति सुरक्षा हामी एकदम ढुक्कका साथ दीपावली मनाउने गर्ला तर चाहिँ अर्को पाठ कसरी हाम्रो घरमा चोरी गर्ने
काम पनि सुरु हुन सक्छ निश्चय पनि यदि हामी समयमित हुन सक्यौं हामीले यदि यी कुराहरु पहिले उचित व्यवस्थापन गर्न सक्यौं भने हामीबाट नै यसलाई सुरक्षाको दृष्टिकोणले हामी काम गर्न सक्छौं त्यसको अलावा पनि हामीसँग महानगरीय प्रहरीका जुजारु हाम्रो जेसी साहब हुनुहुन्छ उहाँले पक्कै पनि आजसम्म निरन्तर रूपमा रातिको उहाँले चाहिँ गस्ती छोडेको अवस्था छैन बिहान छिटो नै यी कार्य गर्नको लागि उहाँले आफ्नो प्रहरीहरूलाई परिचालन गरेको छ उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ कि तपाईँको कार्यताको लागि एकदम हामी रियली एप्रिसिएट गर्छौँ उहाँले सम्मान पनि गर्नुपर्छ किनभने उहाँ आएदेखि हामीले शान्ति सुरक्षाको धेरै हिजोको भन्दा धेरै अनुभूति गरेका छौँ उहाँ एउटा जुझारु एसपी भएको कारणले गर्दाखेरि हामी शान्ति सुरक्षाको कमी भएको अवस्था छ तर दायित्व हाम्रो पनि हुन्छ हामीले पनि जिम्मेवारीपूर्वक यी लापरवाही ढङ्गबाट हामी अगाडि बढ्नु हुन्न त्यस कारणले गर्दाखेरि यो आउने गरे भोलिदेखि सुरु हुने महान चाड तिहार नयाँ वर्ष हामी सबैले हर्ष र उल्लासका साथ मनाऊ र हामीसँग रहेका सम्बन्धित निकायहरूसँग एकदम निकटन रहेर कोअपरेसन र कोअपरेटिभ भएर हामी काम गरौँ यही नै शुभकामना दिँदै मेरो भनाइ प्रहरीलाई कति हटाउनुहुन्छ फिल्डमा अथवा सुताउनुहुन्छ तपाईँहरूले सुताउने हो कि तपाईँहरूले खटाउने हो अथवा तपाईँहरू जाग्ने हो तपाईँहरू जाग्नुभयो भने प्रहरी सुत्छ तपाईँहरू मस्त सुरक्षित भएर सुत्नु भने प्रहरी जाग्छ अब प्रहरीलाई कति बढी जगाउनुहुन्छ कति बढी सूचना दिनुहुन्छ यो ठाउँमा यस्तो हुन्छ यो ठाउँमा यस्तो हुन्छ यहाँ आएर हेरिदिनु पऱ्यो यो डिएसपी साहब तपाईँ कहाँ आउनुहुन्छ तपाईँ यहाँ आउनुहोस् त यहाँनिर समस्या छ भनेर तपाईँहरूले चाहिँ हाम्रो नम्बरहरू लिएर झगझगाइदिनुपर्छ मैले चाहिँ घर दैलो कार्यक्रम मार्फत पोस्टरहरू पम्पलेटहरू टाँसेर हाम्रा नम्बरहरू तपाईँहरूको चाहिँ नजिकै भएका पिटका तपाईँहरूको चाहिँ वरिपरि घुम्ने सिआरबीका नम्बरहरू मैले चाहिँ प्रोभाइड गरेका छु त्यहाँ प्रोभाइड भएन भने 100 of 1000 पनि यहाँहरूले चाहिँ नम्बर माग्न सक्नुहुन्छ र हामीलाई क्रियाशील बनाइरहन हजुरहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ प्रहरीलाई कति क्रियाशील बनाउने त्यो चाहिँ यहाँहरूको हातमा भर पर्छ यहाँहरूले मलाई सूचना दिनु भएन भने मैले सुत्नुपर्ने हुन्छ अब म त्यतिकै बाहिर दौडेर धामी झाँक्री जस्तो अर्काको मनको अन्तरिएको कुरा त चाहदिनँ यहाँहरूले मलाई भनिदिनुपर्छ यहाँहरूले सूचना दिनुपर्छ अनि मैले यहाँहरूका समस्यालाई बुझेर उचित समाधान र उचित व्यवस्थापन गर्न सक्छु र यो त मैले शान्ति सुरक्षाको पाटोमा मैले राखेँ अहिलेसम्म मैले जे जति प्रयास गरेका छु त्यो चाहिँ एउटा मेरो सानो प्रयास हो जुन मैले एउटा लक्ष्य लिएको छु त्यो लक्ष्यसम्म पुग्नलाई एउटा सानो जमर्को मात्रै गरेका छु शान्ति सुरक्षा प्रदान गर्ने र म त्यो लक्ष्यमा पुगिसकेको अवस्था त छैन त्यसमा यहाँहरूको साथ सहयोगको मैले अपेक्षा गरेका छु र त्यो साथ सहयोग भनेको यहाँहरूले मलाई केही दिनु पर्दैन बोलाउनु पर्दैन चिया खुवाउनु पर्दैन खाना खुवाउनु पर्दैन केही पनि दिनु पर्दैन यहाँहरूले मलाई सूचना दिनुपर्छ यहाँनिर चाहिँ गलत गतिविधिहरू हुन्छ है यसलाई चाहिँ ठिक पार्नु पर्यो यो टोलमा चाहिँ मापसे गरेर होला गर्छन् यहाँनिर चाहिँ गाँधा खान्छन् यहाँनिर लागु छन् दुर्वेशहरू बस्छन् भनेर यहाँहरूले भन्नु पर्यो र म सधैँ त्यसको लागि म आउँछु र अब मैले यहाँ मेरो जति कार्यकाल हुन्छ म जति बस्छु त्यसको लागि मेरो आफ्नो जिम्मेवारी इलाकाभित्र म चाहिँ 24 घन्टा म आफू खट्छु र मेरो मसँग मेरो मातहतमा खट्ने प्रहरी कर्मचारीलाई खटाउँछु भन्ने मैले यहाँहरूसँग पहिला पनि प्रतिबद्धता व्यक्त गरेका छु र अहिले पनि त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आउँदै गरेको शुभ दीपावली निउदय भिन्दुना र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद धन्यवाद